सर नमस्कार है। नमस्कार। यो पनि ट्रान्सपोर्टेसनकै हो सर? हजुर ट्रान्सपोर्टेसनकै हो। यो 70 को वर्ल्डको मा म केमा अल्झेँ भने नि सर, यो अस्तिको भन्दा फरक टाइपको सर। फरक टाइपको हो। यो 70 को वर्ल्डमा छ नि सर, यो एकापट्टि 180 आयो, अर्को यो एभाइबिलिटिज पट्टि 220, पेमेन्टमा 180 भयो। यो कहाँनिर थपेर चाहिँ 220 बनाएको? त्यही क्वेसन हामीले गरेको थियो हैन र? 220 बनाएको गरे हो र होइन होला? हो 220 बनाएको गरेन तर मैले 220 त्यस्तै त्यस्तै रहेछ र त्यही चाहिँ पाएँ। S5 बनाउनु मिल्छ मिल्छ सर? मिल्छ। S5 बनायो भने चाहिँ मिल्ने रहेछ। S5 बनाउने हो। अस्ति हामीले गरिसकेका थियो त त्यही क्वेसन गरेको यहाँ। ठिक छ सर, ठिक छ, यो म गर्छु। यस पछाडि सक्छु। साथी एकजना साथीले मैले त्यो गर्दै गरे बेला ठ्याक्क सरलाई फोन गर्न खोजेँ, फोन नम्बरै रहेछ। एकचोटि हजुरले फोन नम्बर दिनुभयो भने व्यस्त भयो होला त। नभए ऊ ग्रुपमा मेसेज राख्दा पनि हुन्छ नि। हुन्छ सर, ठिकै छ। हुन्छ, फोन नम्बर पनि लिँदा नि हुन्छ। म नम्बर दिन्छु नि। अब कस्ट डिफरेन्स कतिको निकाल्न आयो सबैलाई? प्र्याक्टिस गर्न बाँकी छ सर, आउँछ। अब कस्ट डिफरेन्स निकाल्न जानिसकेपछि अब नयाँ नयाँ केसहरू अलिअलि भने मात्र नि पुग्ने हुन्छ है। तर अब प्रब्लम चाहिँ गरेको छ कि छैन, नभए आज अलिकति डिफरेन्स फिगर मात्र बुझाएर अकाउन्ट पढौँ कि भन्ने सोचेको थिएँ। हुन्छ सर। अब यसरी आधी नै कोर्स भ्याउला जस्तो लागेन। त्यस्तै छ सर कन्डिसन। त्यहाँको 3-4 महिनाको कोर्स, अब कहाँ 1 महिनामा त इम्पोसिबलै हुन्छ। अब एउटा मात्र सब्जेक्ट भए पनि अलिकति गर्न सकिन्थ्यो। अब दुई दुईवटा सब्जेक्ट हुँदाखेरि एउटै भए पनि 1 महिना त धेरै हार्ड हुन्छ। हार्ड त धेरै हार्ड हुन्छ। अब सकिसकेकोलाई कुरा गरेर भएन। अब नेक्स्ट टाइममा चाहिँ अलिकति समस्या मात्रै निकालिरहेर नि भएन। सबै साथीहरू मिलेर एकजुट भएर कुरा गरौँ नि त कलेजमा। अब एकजना दुईजना भनेर सायद नहोला। यो त 3-4 घन्टा एक दिनमै पढ्दाखेरि पनि
गाह्रो गाह्रो हुन्छ। फेरि पढेर मात्र भएन, प्र्याक्टिस पनि गर्नु पर्यो। 4 घण्टा एक दिनमा पढ्न नि धेरै गाह्रो हुन्छ नि सर। पढेको कुरा युटिलाइज गर्नु पर्यो, फेरि प्र्याक्टिस गरेन भने पढेर मात्र पुग्दैन। सरले पढाइदिनु मात्रै भएर नि भएन, प्र्याक्टिस गर्नेले नि गर्न पर्यो, बुझ्नेले बुझ्नु पर्यो। सरले त गराउन नि सक्नुहुन्थ्यो होला, बरु हामीले बुझ्नै सक्दैनौँ कि। अब यसो गरौँ ल, अब आज मैले प्लानिङ गरेको चाहिँ हाम्रो ट्रान्सपोर्टेसन त हामीले अलमोस्ट कति 3टा क्लास त पढिसक्यो होइन। अब 3वटा क्लास पढिसकेपछि अब बेसिक स्टेप्सहरू त अब सबै सेमै हो। अब अलिअलि चेन्ज हुन्छ नयाँ नयाँ केस आएपछि। त्यो नयाँ केस त्यो चेन्ज हुने पार्ट मात्र बुझाएर अनि त्यस पछाडि जुन गर्ने पार्टहरू त्यो आफै गर्न सकिन्छ। अब यहाँ गरेर नबसौँ भन्ने मैले प्लानिङ गरेको थिएँ। हुन्छ सर। अब कस्तो लाग्छ अब होइन, अब पुरै प्रब्लम गर्नै पर्छ, यहीँ बसेर गर्नुपर्छ भन्ने पनि अब ठिकै छ। अब त्यसो गर्दाखेरि चाहिँ अब जति कोर्स भ्याउनु पर्ने हो त्यति भ्याउन अलिक गाह्रै होला जस्तो लाग्यो। लास्ट क्लासमै अकाउन्ट पनि सुरु गर्ने सोचेको थिएँ, अब लास्ट क्लासमा सुरु गर्न पाएन। अब आज गरौँ कि भन्ने विचार गरेको थिएँ। ठिकै छ, अब धेरै कुरा नगरिकन हामी सुरु गरिहालौँ है। म फेरि स्क्रिन सेयर गर्छु ल। हस् सर। ल अब हामीले पढ्दै गरेको च्याप्टरको नाम चाहिँ ट्रान्सपोर्टेसन प्रब्लम भयो र स्पेसली हामीले एक ठाउँबाट अर्को ठाउँमा सामान ट्रान्सफर गर्दा जुन ट्रान्सपोर्टेसनमा कस्ट हामी बेयर गर्छौँ त्यो कस्टलाई कसरी मिनिमाइज गर्ने त्यो हामीले एनालाइसिस गर्यौँ। तर त्यही ट्रान्सपोर्टेसन प्रब्लमकै कन्सेप्टलाई युज गरेर हामीले कस्ट मिनिमाइज मात्र होइन प्रफिटलाई म्याक्सिमाइज पनि गर्न सकिन्छ। त्यसैले आज हामी गर्ने भनेको प्रफिट म्याक्सिमाइजेसनको केस है। अगाडि गरेको कस्ट मिनिमाइजको भयो, अब प्रफिट म्याक्सिमाइजको। र हुन त हामीले असाइनमेन्टमा पनि कस्टको केसलाई प्रफिट म्याक्सिमाइज गर्ने केस गरेका थियौँ र असाइनमेन्टमा जुन स्टेप्स हामीले फलो गरेका थियौँ कस्ट मिनिमाइजलाई प्रफिट म्याक्सिमाइज गर्न, यहाँ पनि सेम स्टेप फलो गर्ने होला। त्यसैले अब यदि हामीले प्रफिट म्याक्सिमाइजेसनसँग सम्बन्धित 2067मा आएको क्वेसन हेर्ने हो भने मैले क्वेसन चाहिँ अस्तिकै फाइलमा राखेको छु है, नभए म त्यो क्वेसन पनि हामी अर्को फाइलमा खोलौँ ल एकचोटि। अनि क्वेसनै देखाउँ पहिला सुरुमा। ल क्वेसन हेरौँ, स्क्रिन देखियो एकचोटि हेरौँ होला। देखेँ सर। ल अब हाम्रो क्वेसन यस्तो छ प्रफिट म्याक्सिमाइजको है। युजिङ ट्रान्सपोर्टेसन प्रब्लम डिटरमाइन द म्याक्सिमम प्रफिट फ्रम द इन्फर्मेसन गिभन बिलो। वेयर हाउसहरू दिइरहेछ ABCD र
फ्याक्ट्रीमा प्रफिट इन रुपिज दिइरहेछ XYZ र फ्याक्ट्रीको डिमान्ड दिइरहेछ यहाँ 20, 60, 70 र वेयरहाउसको क्यापासिटी दिइरहेछ 30, 30, 40 र 50 रो हाम्रो 4वटा छ कोलम हाम्रो 3टा छ तर हामीले ब्यालेन्स हो कि अनब्यालेन्स हो ट्रान्सपोर्टेसनमा रो कोलम नहेरिकन डिमान्ड र क्यापासिटी हेर्नु पर्ने हुन्छ त्यसले अब डिमान्ड र क्यापासिटी हेर्ने हो भने डिमान्ड हाम्रो 20, 60 र 70 जोड्दा 150 हुने भयो र यता पनि क्यापासिटी 30, 30, 40, 50 जोड्दा 150 नै हुन्छ भनेपछि यो हाम्रो ब्यालेन्स ट्रान्सपोर्टेसन प्रब्लम भयो अब नयाँ केस भनेको लास्ट क्लासमा हामीले कस्टलाई मिनिमाइज गर्ने केस पढेका थियौँ भने यहाँ हामी पढ्छौँ अब प्रफिटलाई म्याक्सिमाइज गर्ने केस र यहाँ हामीलाई दिएको छ यदि वेयरहाउस एले फ्याक्ट्री एक्समा सामान पठाएको अवस्थामा 1 युनिटमा प्रफिट हुन्छ रे रुपिज 130 अथवा एले वाईमा ट्रान्सफर गर्यो भने हाम्रो प्रफिट हुन्छ 1 युनिटमा रुपिज 170 र फेरि एले जेटमा ट्रान्सफर गर्यो भने हाम्रो प्रफिट हुन्छ पर युनिटमा रुपिज 180 फेरि ए को प्रफिट दिए जस्तै बीले पनि XYZ मा ट्रान्सफर गर्दाको प्रफिट सीले पनि XYZ मा ट्रान्सफर गर्दाको प्रफिट र डीले पनि XYZ मा ट्रान्सफर गर्दाको प्रफिट हामीलाई क्वेशनमा दिइरहेछ अब ट्रान्सपोर्टेसन प्रब्लमको कन्सेप्टलाई युज गरेर डिटरमाइन द म्याक्सिमम प्रफिट निकाल भनेको छ हामीलाई क्वेशनमा त्यसैले अब डिमान्ड क्यापासिटी वेयरहाउस र फ्याक्ट्री सबै हाम्रो टेबल फर्ममै दिइरहेछ अब यसैको हामीले ट्रान्सपोर्टेसन प्रब्लम अब गर्ने हो भने यसको सोल्युसनको अर्को फाइल हामी हेर्छौँ है त्यसैले अब यसको लागि फेरि हामी स्टप शेयर गरेर म अर्को चाहिँ स्क्रिन शेयर गर्छु ल सुरुमा स्क्रिन देखेको छ ल अब यो प्रब्लममा हामी दुईटा नयाँ केस गर्छौँ एउटा प्रफिट म्याक्सिमाइजेसन भयो र अर्को डिजेनेरेसी केस हामीले लास्ट क्लाससम्म जति पनि प्रब्लमहरू गरेका छौँ त्यसमा हामीले नन डिजेनेरेसी केसवाला प्रब्लम गरेका थियौँ अब डिजेनेरेसी भयो भने त्यसलाई हामी कसरी सल्भ गर्छौँ त्यो पनि अब यो प्रब्लमबाट हामी बुझ्छौँ ल अब क्वेशनमा हामीलाई प्रफिट टेबल दिएको छ यसलाई हामी पे अफ टेबल पनि भन्ने गर्छौँ र फ्याक्ट्री वेयरहाउस XYZ क्यापासिटी दिइरहेछ र हामीले असाइनमेन्टमा पढ्दा पनि भनेका थियौँ कस्टलाई प्रफिटमा कन्भर्ट गर्दा जति पनि हाम्रो यो सेलहरूमा भएका भ्यालुजहरू छ त्यसमध्ये सबभन्दा हाईएस्ट भ्यालुले सबै भ्यालुहरू हामीले माइनस गरेर प्रफिट टेबललाई हामी लस टेबलमा अथवा रिग्रेट टेबलमा कन्भर्ट गर्छौँ त्यसले अब ABCD र XYZ भित्र यो अलिकति जुन बोल्ड गरिएको बक्स भित्रको सबभन्दा हाईएस्ट प्रफिट कति छ त हेरौँ त हाईएस्ट प्रफिट कुन छ होला 200 छ अब यो हाईएस्ट प्रफिट 200 ले यो सबै बक्स भित्रको प्रफिट पर युनिट माइनस गरेर हामीले नयाँ टेबल देखाउने गर्छौँ भने त्यसलाई नै हामी भन्छौँ लस टेबल अथवा रिग्रेट टेबल त्यसैले अब यहाँ एउटा ल्याङ्ग्वेज हामीले यहाँ भन्नुपर्ने हुन्छ कन्भर्टिङ पे अफ अथवा प्रफिट टेबल इन्टु रिग्रेट अथवा लस टेबल बाई सबट्र्याक्टिङ अल प्रफिट्स फ्रम म्याक्सिमम प्रफिट रुपिज 200 त्यसैले सबै प्रफिटहरू म्याक्सिमम प्रफिट 200 बाट हामीले सबट्र्याक्ट गर्यौँ भने प्रफिट टेबल कन्भर्ट हुन्छ लस टेबलमा त्यसैले अब हामीले यहाँ देखायौँ रिग्रेट अथवा लस टेबल 200 छ 130 माइनस गर्नु पर्यो 70 200 माइनस 130 गरेपछि 70 200 माइनस 170 गरेपछि 30 200 माइनस 180 गरेपछि 20 बुझेको छ है हाईएस्ट प्रफिटबाट सबै प्रफिट सबट्र्याक्ट गरेर जति भ्यालु रिमेनिङ हुन आउँछ त्यो हामी देखाउँछौँ लस टेबलमा फेरि हाईएस्ट प्रफिट 200 छ 200 मा 110 माइनस गरौँ 90 हुने भयो 200 मा 140 माइनस गरौँ 60 हुने भयो 200 मा 180 माइनस गरौँ 20 यो 20 है यो
20 भयो। फेरि 200 मा 150 माइनस गर्यो भने 50, 200 मा 120 माइनस गर्यो भने 80, 200 मा 150 माइनस गर्दा 50 र लास्टमा 200 मा 200 माइनस गर्यो 0, 200 मा 130 माइनस गर्यो 70, 200 मा 120 माइनस गर्यो 80। ल यसरी जुन क्वेशनमा दिएको प्रॉफिट टेबल हो, प्रॉफिट मैक्सिमाइजेशन को प्रॉब्लम सल्भ गर्दा ट्रान्सपोर्टेसनमा प्रॉफिट टेबललाई यसरी हामीले लस टेबलमा कन्भर्ट गर्नुपर्ने हुन्छ। र लस टेबलमा कन्भर्ट गरिसकेपछि अब हिजो अस्ति हामीले जसरी ट्रान्सपोर्टेसन प्रब्लम सल्भ गर्थ्यौं अब यहाँ पनि सेमै त्यही केस गर्ने हो। यसले यति मात्रै चेन्ज हो। अब यसपछि गर्ने सबै तरिका सेम। अब कस्ट डिफरेन्स निकाल्यौं, फर्स्ट कस्ट डिफरेन्स निकाल्यो। अब के डिटेलमा एक्सप्लेन गर्नु पर्ला? नपर्ला सर। कस्ट डिफरेन्स निकाल्न सबैलाई बुझिसकेको छ है? यदि कसैलाई कन्फ्युजन छ भने सोधौ है। अब यदि आइसकेको छ, यसमा युज टु भइसकेको छ भने यसको अब अर्को नयाँ पार्ट बाँकी भनेको हाम्रो डिजेनरेसी केस आयो भने कसरी एडजस्ट गर्ने त्यो हामी गर्न बाँकी छ। अब कस्ट डिफरेन्स निकालेर हामीले यसरी म्याक्सिमम फर्स्ट कस्ट डिफरेन्समा यहाँ 70 म्याक्सिमम छ, यहाँबाट हामी गयौं सबभन्दा मिनिमम 0 छ र हाम्रो डिमान्ड एक्स को 20 छ, डी को क्यापासिटी 50 छ अनि 20 मा 20 गयो, एक्स को डिमान्ड फुलफिल भयो, सबै क्रस गर्यो र 50 मा 20 गयो, 30 बाँकी हुन्छ। सेकेन्ड कस्ट डिफरेन्समा हाईएस्ट 40 आइरहेछ, 40 बाट हाम्रो सबभन्दा मिनिमम यो 20 भयो अनि यसको डिमान्ड 70 छ, यसको क्यापासिटी 30 छ, 30 मिनिमम भयो, पुरै 30 हामीले यहाँ पठाएपछि 30 बी वेयर हाउसको सामान फिनिश भयो र 70 मा 30 हामीले डिमान्ड पूरा भएपछि 40 युनिट्स उसको डिमान्ड अझ बाँकी हुन्छ। फेरि थर्डमा हामीले यहाँ 40 बाट सुरु गर्यौं, अब 40 मा हाम्रो मिनिमम यहाँ 30 आइरहेछ अनि 30 मा यसको क्यापासिटी ए को क्यापासिटी 30 छ तर वाई को डिमान्ड 60 छ, जुन थोरै छ त्यो थोरै भएको भ्यालु हामी देखाउँछौं। अब यो 30 भएपछि ए को पनि क्यापासिटी फिनिश भयो र वाई को डिमान्ड 60 मा 30 गइसक्यो, 30 बाँकी भयो। सेम त्यही अनुसारले हामीले लास्टमा फोर्थ गरेर फोर्थमा हाम्रो मिनिमम यो 20 त हाम्रो अघि नै सकिसकेको थियो यहाँबाट। अब यहाँ चाहिँ 50 हुन्छ हाम्रो मिनिमम र 50 मा हाम्रो सी को क्यापासिटी पनि 40 छ अनि त्यसको डिमान्ड पनि 40 बाँकी छ अनि 40 सकिन्छ र लास्टमा हाम्रो बाँकी रहने भनेको जति बाँकी छ त्यो मात्र हामी देखाउँछौं, भनेको लास्टमा यो मात्र बाँकी छ र यो हाम्रो 70 वाला बाँकी भएपछि 70 वालामा यो 30 र यो 30 पठाएपछि हाम्रो सकिन्छ। यसरी चाहिँ हामीले कस्ट डिफरेन्स बनाउँदाखेरि फर्स्ट रो को सेकेन्ड कोलम यो 2-1 मा एउटा अकुपाइड सेल भएको छ, यो सेकेन्ड रो थर्ड कोलम 2-3 मा अर्को अकुपाइड भएको छ, यो थर्ड रो थर्ड कोलम मा अकुपाइड भएको छ, फोर्थ रो फर्स्ट कोलम, फोर्थ रो सेकेन्ड कोलममा हाम्रो 1 2 3 4 5 वटा कोठा अकुपाइड भएको छ। अब हामीले डिजेनेरेसी पहिला इनिशियल टोटल ट्रान्सपोर्टेसन प्रॉफिट निकाल्नु पर्यो। अब प्रॉफिट निकाल्ने बेला अर्को याद गर्नुपर्ने कुरा हामीले कस्ट गर्दाखेरि चाहिँ यो 30 into 30 गरेर हाल्थ्यौं नि त हैन, 20 into 30 हाल्थ्यौं, 50 into 40 हाल्थ्यौं, तर यहाँ राख्ने बेला चाहिँ 30 चाहिँ यही हाल्ने हो तर यो 30 चाहिँ राख्ने हैन है। यो 30 त एक्चुअली के भएको हाम्रो यो 200 हाईएस्ट प्रॉफिटबाट 170 घटाएर हामीले 30 राखेको हो नि त, मतलब माथिकै हाल्ने। अब प्रॉफिट निकाल्ने बेला चाहिँ बक्सको भ्यालु चाहिँ सेम लिने तर हाम्रो सेलको भ्यालु लिने बेला चाहिँ यो 30 नलिकन पुरानै 170 लिने है। त्यसले 170 into 30 यहाँ हेरौँ त, 170 into 30 भने यो जुन फिगर छ हामीले यो प्रॉफिट हाल्ने है। क्वेशनमा गिभन दिएको प्रॉफिट हामी हाल्छौं। त्यसैले यो 30 200 माइनस 170 गरेर 30 आएको हो भने हाम्रो ओरिजिनल क्वेशनमा 170 हुन्छ। यहाँ 20 छ भनेको मतलब 180 हुन्छ, 180 into 30। यहाँ 50 छ भने मतलब 150 into 40, यहाँ 0 भनेको 200 into 20, यहाँ 70 भनेको 130 into 30। त्यही भ्यालु हामीले राखेको हो
170 into 30 plus 180 into 30 plus 150 into 40 plus 200 into 20 plus 130 into 30. बुझेको छ यो कसरी आएको फिगर? यदि कसैलाई कन्फ्युजन छ भने सोध्दा हुन्छ है। ट्रान्सपोर्टेसन कस्टमा डाइरेक्टै कस्ट दिने भएकोले डाइरेक्ट भएको फिगर हामी राख्छौं, तर प्रफिट म्याक्सिमाइजेसनमा कस्ट डिफरेन्सहरु निकाल्नको लागि प्रफिट टेबललाई लस टेबलमा कन्भर्ट मात्र गर्ने हो। तर प्रफिट राख्ने बेला चाहिँ हामी ओरिजिनल क्वेशनमै दिएको यो बक्सहरु जहाँ जहाँ बनेको छ त्यसैको सेलको भ्यालु हामीले युज गर्नुपर्ने हुन्छ। कसैलाई केही छ कन्फ्युजन यहाँसम्ममा? छैन सर, छैन। अब यसमा कन्फ्युजन नभए अब नयाँ अर्को केस भनेको यहाँ आउँछ हाम्रो टेस्ट अफ डिजेनेरेसी। र डिजेनेरेसी टेस्ट गर्दाखेरि हामीले के गर्ने भनेको त नम्बर अफ रो प्लस नम्बर अफ कोलम माइनस 1 गर्छौं। अब हाम्रो क्वेशनमा नम्बर अफ रो 4 छ, नम्बर अफ कोलम 3 छ, अनि -1 गर्दा 7 - 1 गर्दा 6 हुन्छ। यसैको कन्फ्युजन r प्लस k - 1 गर्दा 6 छ। र नम्बर अफ अकुपाइड सेल जम्मा हाम्रो 5 वटा मात्र सेल अकुपाइड भएको छ, 1 2 3 4 5। अहिलेसम्म गरेको प्रब्लममा इक्वल हुन्थ्यो हैन त? हो हो। तर अब यहाँ इक्वल भएन। r प्लस k - 1 चाहिँ 6 छ, नम्बर अफ अकुपाइड सेल चाहिँ 5 छ। यसरी r प्लस k - 1 अकुपाइड नम्बर अफ सेलसँग इक्वल भएन भने यसले के प्रुफ गर्छ? इट इज द केस अफ डिजेनेरेसी। त्यसले हामीले यहाँ भन्नु पर्यो here r plus k minus 1 is not equal to number of occupied cell, therefore it is the case of degeneracy. अब डिजेनेरेसी भन्यो भने हामीले एउटा सानो एडजस्टमेन्ट गर्नुपर्ने हुन्छ। त्यो के त भन्दाखेरि therefore we insert zero quantity in least uncovered cell. अब यहाँ हेरौँ त हाम्रो r plus k minus 1 गर्दा 6 आइरहेछ, तर अकुपाइड सेल जम्मा 5 वटा भएको कारणले गर्दा यो डिजेनेरेसी भयो। अब यसरी डिजेनेरेसी भयो भने हामीले एउटा एक्स्ट्रा स्टेप के गर्नुपर्ने हुन्छ भन्दा जति पनि अनअकुपाइड सेल छ भने यहाँ अनअकुपाइड यो 5 वटा भयो, यो 6 वटा भयो, यो 7 वटा छ। यो 7 वटा अनअकुपाइड सेल मध्ये सबभन्दा कम भ्यालु कति छ त? यहाँ 70 90 60 50 80 80 अनि यहाँ 20 छ। सबभन्दा मिनिमम भ्यालु 20 भयो। सबभन्दा मिनिमम भ्यालु 20 मा हामी आफै 0 थप्ने। ल त्यही गरेका छौं, हेरौँ ल। ल we insert 0 quantity in least unoccupied cell. अनअकुपाइड सेलको सबभन्दा लिस्ट भ्यालु जहाँ छ त्यहाँ 0 हामी थप्छौं। र सबभन्दा लिस्ट भ्यालु भनेको फर्स्ट रो थर्ड कोलममा छ भनेको यो 20 मा छ। त्यसैले हामीले एउटा 0 यतिकै थप्छौं यदि डिजेनेरेसी केस भएको छ भने। ल बुझ्यो है? अब नन डिजेनेरेसीमा केही पनि गर्नु पर्दैन। डिजेनेरेसी भयो भने सबभन्दा मिनिमम अनअकुपाइड सेलमा जुन भ्यालु छ त्यसमा हामीले 0 एउटा भ्यालु चाहिँ इन्सर्ट गर्नुपर्ने हुन्छ अथवा थप्नुपर्ने हुन्छ। अनअकुपाइडलाई 0 बक्स बनाउने। अनअकुपाइड मध्ये सबभन्दा थोरै सानोलाई 0 बक्स दिने। थप्ने, हजुर थप्ने। एउटा पुगे थिएन त्यसैले हामीले थप्नु पर्यो। बुझेको छ? एकछिन सर सार्दै छु। ल यति मात्रै नयाँ हो। अब यसपछि गर्ने सबै हाम्रो अप्टिमालिटी टेस्ट गर्छौं। एक पटक अकुपाइड सेलको लागि जहाँबाट r1 r2 r3 k1 k2 k3 हामी निकाल्छौं। त्यसपछि हामी अप्टिमालिटी टेस्ट गर्छौं अनअकुपाइड सेलको लागि र डेल्टा आइजे निकाल्छौं cij माइनस ri प्लस kj गरेर, अथवा cri माइनस ri माइनस kj गरेर हामी डेल्टा आइजे निकाल्छौं। डेल्टा आइजे भ्यालु सबै पोजिटिभमा आयो भने हामी फाइनल सोलुसनमा पुग्छौं। अब सबै प्रोसेस सेमै भएको कारणले गर्दा के डिटेलमा एक्सप्लेन गर्नु पर्ला अथवा यही यसरी गर्नु पर्ला जसरी हामीले हिजो अस्ति गरेका थियौं? दुईटा नयाँ कुरा आएको छ आजको केसमा। डिजेनेरेसी भयो भने अनअकुपाइड सेल मध्ये सबभन्दा सानोमा 0 थप्ने। अर्को प्रफिट म्याक्सिमाइज भयो भने हाईएस्ट प्रफिटले सबै सेलहरुमा भएको भ्यालुलाई माइनस गरेर हामी प्रफिट टेबललाई लस टेबलमा कन्भर्ट गर्ने। ल यहाँसम्म
के क्लियर छ अथवा हैन लेखेरै गर्नु पर्छ जस्तो फिल हुन्छ कि अथवा हैन हामी गर्न सक्छौं जस्तो फिल हुन्छ यदि गर्न सक्छौं भने यहाँ प्रब्लमहरु हामीले स्टप गर्नु त सर माथि अझै तल थोरै यो तीनटा चाहिँ प्रब्लम हामी गर्न सक्छौं यदि यस्तो वाला केस गर्ने हो भने माथिको परेन सर यो टेबल वाला छ भाम वाला छ हजुर यो मैले सार्नु पर्दैन भनेको म फाइल पठाइदिइहाल्छु त्यो हेरेर गर्न सकिन्छ भन्ने थिए ठीक छ सर फाइल पठाइदिनु हुन्छ भने भयो त्यही त यदि चाहिन्छ भने म एक्सप्लेन गर्दिमला के छ फेरि साथीहरु सल्लाह गरौँ होला एक्सप्लेन त नपर्ला किनभने अब यसपछि गर्ने सबै हामीले हिजो अस्ति पढिसकेका छौं त्यो कारणले गर्दा गर्न सकिएला कि भन्ने मैले सोचेको थिएँ अब प्र्याक्टिस गरेको छ भने त सकिन्छ तर म प्र्याक्टिस गरेको छैन भने चाहिँ फेरि बुझ्न गाह्रो हुन्छ है त्यसैले हामीले भन्दै आइरहेका छौं जुन प्रब्लमहरु हामीले दिएका छौं त्यो गरौँ होला अब यहाँ पनि अब 67 को हामीले गरिहाल्यौं 69 को र 60 को हामी सेम यस्तै क्वेशन छ यदि यहाँ कुनै कन्फ्युजन छ भने त्यो गर्न सकिन्छ कतिको प्रब्लमहरु प्र्याक्टिस गरेको छ मलाई भन्नु होला के यो प्रब्लम आफै गर्न सकिएला डिफरेन्स पार्ट मैले भनिसकेको छु है अब यसपछि हामीले अप्टिमालिटी टेस्ट निकाल्ने हो अकुपाइड सेलको लागि अनि यही निकाल्छौं R1 R2 R3 R4 K1 K2 K3 R1 0 एज्युम गरेपछि बाँकी रहेको हामी निकाल्छौं अकुपाइड सेलको अप्टिमालिटी टेस्ट गरेर यो पार्ट गर्छौं र यसको मुनि हामी फेरि अनअकुपाइडमा डेल्टा आइजे निकालेर भ्यालुहरु निकाल्छौं सबै पोजिटिभ अर जेरो आयो भने हामी फाइनल सोलुसनमा पुग्यो र अहिलेसम्म हामीले गर्दै आइरहेको सबै पोजिटिभ अर जेरो आउने केस चाहिँ हामीले गर्दै आइरहेका छौं नेगेटिभ आउने एक्जाममा सोध्छ कि सोध्दैन सर सोध्छ त्यो अब हामी भोलि गर्छौं नेगेटिभ आउने वाला ल अब अनअकुपाइड सेलमा हामीले अगाडि स्टेप गरिसकेका छौं त्यही भएर मैले यहाँ देखाएको छैन है डेल्टा आइजे निकाल्नु पर्यो सीआइजे माइनस आरआई माइनस केजे गरेर के गर्न सकिएला सकिन्छ कि जस्तो लाग्छ ल सबै साथीहरुले भनौं होला नभए अबको टाइम अकाउन्ट पढ्ने कि भन्ने मैले सोचेको थिएँ अब के सल्लाह हुन्छ त्यही अनुसार हामी गर्छौं बोल न अरु साथीहरु पनि के छ कस्तो छ यसो डिस्कस गरौं अच्युत के छ विचार कतिको प्र्याक्टिस गरेको छ अनि वर्षाको के छ विचार के छ भनौ है केरिनाको के छ विचार भनौ सर जे गरे पनि हुन्छ असीम रूपक सुमित्रा खै त सन्नी त उ भयो क्या लिभ भयो क्या सनी चाहिँ छैन रहेछ सर उसको नेट गएछ भन्ने भनेको थियो बत्ती गयो रे ए ल एउटा डिसिजन गरौँ ल
हजुरले यो फाइल हामीलाई पठाइदिन्छु अनि हामी यसबाट हेरेर केही प्रब्लम आयो भने भोलि डिस्कस गरौँला नभए सर। ल हुन्छ। भोलि त फेरि हामी यही मात्र पढ्छौँ। भोलि त्यो नेगेटिभवाला पढ्छौँ। त्यो नेगेटिभवाला फेरि एकदमै धेरै बुझ्नुपर्ने कुरा छ। एउटा प्रब्लम नै हाम्रो 5 पेज जतिको होला। त्यसले आज चाहिँ यो सहिलो पार्ट भएको हुनाले यति प्रब्लम चाहिँ यति हामीले यहाँ लेखेको छ, यति प्रब्लम चाहिँ हाम्रो यस्तै किसिमको छ। अनि यो प्रब्लम चाहिँ गरौँ होला। जहाँसम्म लाग्छ त्यस्तो नबुझ्ने नसकिने चाहिँ हुँदैन होला है। तर भोलिको चाहिँ इम्पोर्टेन्ट हुन्छ है। भोलि चाहिँ हामी पुरै अब यही मात्र पढ्छौँ होला। अथवा चाहिँ अब यी प्रब्लमहरू गरेन भने फेरि भोलिको प्रब्लम बुझ्दैन कि। त्यही भएर पनि कि अब भोलि पनि अकाउन्ट गर्नु पर्यो। यिनीहरू हामीले घरमा प्र्याक्टिस गरेको छैन भने त यो 3टा मात्रै हो सर। यो 3टा भन्दा बढी भयो भने त गर्न भ्याइँदैन सर। यो 3टा यो 3वटा आजको भयो। अब हिजोको पनि 4वटा थियो के अरे, त्यो गरे कि गरेन। थुप्रै छ कि सर, थुप्रै भइरहेछ। अब यो के गर्ने 3टा अब चाहिँ भ्याउँला सर। यो 3टा चाहिँ गरौँला सर। क्वेसनहरू पनि पठाइदिन्छु है। क्वेसन त हामीले लास्ट क्लासमै हिजै पठाइसक्यो। यो फाइल म अहिले पठाइदिन्छु। यो फाइल म अहिले पठाइदिन्छु हाम्रो ग्रुपमा। हुन्छ सर। अब यसैमा धेरै अल्मलिएर बस्यो भने हाम्रो जति भ्याउनु पर्ने हो त्यति कोर्स भ्याउला। आदि पनि भ्याउँदैन। त्यो कारण यो चाहिँ म अहिले सेन्ड गरिदिइहाल्छु है हाम्रो ग्रुपमा। ओके सर। कुनै कन्फ्युजन छ भने सोध्न चाहिँ हुन्छ है। ल आयो होला कि हेरौँ त ग्रुपमा। आयो सर आयो। त्यसमा के उ गरौँ त अकाउन्टको। हुन्छ सर हुन्छ। एकछिन है म एकचोटि लिभ गरेर अर्को चाहिँ निकाल्छु।